नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। आज हामी नेपालको राजनीतिक आन्दोलन र आरोह अवरोहको 7 दशक लामो इतिहास केलाउँदैछौँ। 7 दशक लामो राजनीतिक आन्दोलनले एउटा निश्चित आकार लिएको मात्र 2 वर्ष पुगेको छ, अर्थात् संविधान सभाबाट जारी भएको संविधान कार्यान्वयनका लागि भएको चरणबद्ध निर्वाचनपछिको कालखण्डलाई नेपालको स्थायी राजनीति र समृद्ध मुलुक निर्माण अभियानको आधार वर्ष स्वीकार गरिएको छ। यो अर्थमा मुलुक सङ्घीय शासन व्यवस्थामा गएपछि हिन्दू राष्ट्रबाट धर्मनिरपेक्ष मुलुक बनेपछि र राजा सहितको प्रजातान्त्रिक प्रणालीबाट गणतान्त्रिक प्रणालीमा मुलुक गएपछिको यो छोटो अवधि नेपालका सन्दर्भमा नयाँ प्रयोग हो। तर यो 2 वर्षको शासकीय अनुभव, शासकीय कार्यशैली, शासकीय पद्धति र शासकहरूको मनोवृत्ति विश्लेषण गर्नेहरू यो देशमा जस्तो सुकै उत्तम व्यवस्था आए पनि, जस्तो सुकै उत्कृष्ट संविधान जारी गरिए पनि देशमा स्थायित्व सम्भव छैन भनिराखेका छन्। यो राजकीय समस्या हो, कानुनी समस्या हो, संवैधानिक समस्या हो अथवा शासकीय समस्या हो। अब मसिनो गरी यसलाई केलाउनु पर्ने भएको छ, किनकि राजनीतिक स्थायित्व र शक्ति केन्द्रहरू सरकार भएर पनि मुलुक फेरि पनि समस्याको शासनमा धकेलिराखेको अवस्था छ, अनि दलहरू बिचको अविश्वास फेरि झाँगिँदै गएको छ। अहिले प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकारका गतिविधिलाई लिएर आन्दोलित छ। आफ्नै गतिविधिका कारण सरकारले आफ्नो आयु छुट्याइराखेको र लोकतन्त्रको भविष्यमाथि नै खतरा निम्त्याइराखेको दावी कङ्ग्रेसले गरेको छ। सरकारले सनातन धर्म, संस्कृति र परम्परासँग जोडिएको गुठी संस्कृतिलाई गिजोलेर व्यवस्थामाथि र आफ्नै गतिलाई समेत खतरा निम्त्याउने गरी अघि बढिराखेको दावी कङ्ग्रेसले गरेको छ। पशुपतिनाथ मन्दिरका मूल भट्ट परिवर्तन गर्न खोज्दा तत्कालीन माओवादी नेतृत्वको सरकार ढलेको इतिहास नबिर्सन सम्झाउँदै कङ्ग्रेसले गुठी सम्बन्धी विधेयक सम्बन्धी दृष्टिकोण नसच्याए यो सरकार ढल्न सक्ने चेतावनी समेत साङ्केतिक रूपमा दिएको छ। हामीले चर्चा र टिप्पणीको क्रममा पनि भनेका छौँ, सरकार विभिन्न धर्म प्रसारका कार्यक्रमहरू आयोजना गरिएका कार्यक्रमहरूमा सामेल हुन्छ, विवादास्पद विश्वविद्यालयहरूबाट एकमाथि अर्को पिएचडीको पदवी थप्ने कुरामा सम्माननीय प्रधानमन्त्रीज्यूलाई ध्यान पोख्छ, अनि अर्कोतर्फ परम्परा, धर्म र संस्कृतिको सन्दर्भमा स्थापित गुठीहरूको बारेमा सरकार सरकारवालाहरूसँग कुनै विमर्श नगरिकन, भावनामा पुग्ने चोटलाई पनि कुनै गम्भीर हिक्का नराखिकन यस्तो विषयहरूमा प्रवेश गर्छ। यसमा हामीले प्रष्ट विमति राखेका छौँ, र त्यति मात्रै होइन, विधेयकको सन्दर्भ मात्रै होइन, विधेयक आउँदै गर्दाखेरि त्यसप्रति विरोध प्रकट गर्न पाउने, विमति प्रकट गर्न पाउने लोकतान्त्रिक राज्यले उपलब्ध गराएको, संविधानले प्रत्याभूत गरेको हक हो, तर त्यसलाई बिर्सिएर सरकारले दमन गर्ने ढङ्गले जुन व्यवहार प्रस्तुत गरेको छ त्यसप्रति पनि नेपाली कङ्ग्रेस पार्टीले विमति प्रकट गरिसकेको छ। कङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले साङ्केतिक रूपमा भनेका छन्, विगतमा एउटा थलोमा कम्युनिस्ट सरकारले हस्तक्षेप गर्न खोज्यो, परिणाम त सरकारका लागि सो घटना सुखद रहेन, अहिले पनि अवस्था त्यतातर्फ नजाओस्, त्यसैले विवादित गुठी सम्बन्धी विधेयक तत्काल फिर्ता लिन सरकारलाई हामी सुझाव दिन्छौँ कङ्ग्रेसले भनेको छ। गुठी विधेयकले द्वन्द्व सिर्जना गराउने काम गरेको भन्दै कङ्ग्रेसले द्वन्द्वको अवस्थामा मुलुकलाई नपुर्याउन सरकारलाई सम्झाएको छ। परम्परा, धर्म, संस्कृतिका सम्बन्धमा स्थापित गुठीको विषयमा सरकारवालासँग सरसल्लाह नगरी गुठियारको भावनालाई चोट पुग्ने गरी विधेयक ल्याएको भन्दै चौतर्फी आन्दोलन चर्किराखेको बेला कङ्ग्रेस लगायतका दलले यो आन्दोलनमा ऐक्यबद्धता जनाएका हुन्। जुन रूपमा ऐन आएको छ त्यो राष्ट्रघाती छ। यहाँ स्मरणीय के छ भने केही वर्ष अगाडि काठमाडौँको इन्द्रजात्रालाई समेत राज्यले कसको प्रभावमा परेर हो रोक्नु खोजिएको सम्झना नेपालीमा ताजा छ। यही नीतिको निरन्तरताको रूपमा 2/3 सरकारबाट नेपाली जनतालाई यो उपहार आएको। विश्लेषकहरू भन्छन्, अहिले देखिएको समस्या, शक्तिशाली सरकारले निर्वाचनको परिणामपछि नागरिकले गरेको अपेक्षा पूरा गर्ने र मुलुकलाई समृद्धिको यात्रामा डोर्याउने प्रश्नमा आफ्नो प्राथमिकता र नागरिकको प्राथमिकता तोक्न नसक्ताको परिणाम हो। सरकार हरेक दिन त्यही कारण विवादमा परिराखेको छ।
सुरुका दिनमा सरकारले घोषणा गरेका प्रतिबद्धता र सुरु गरेका कार्यक्रम कार्यान्वयन नहुँदै नयाँ नयाँ काममा हात हाल्दा नयाँ नयाँ विवाद उछालिएका छन्। जुन विवाद र सरकारको अस्पष्टता विरुद्ध सशक्त आवाज उठाउन नसकिराखेको नेपाली कङ्ग्रेस समेत यही बीचमा पहिलो चरणमा 77 जिल्लामा एक महिने जागरण कार्यक्रम सम्पन्न गरेर फर्किएको छ। सरकारको नेतृत्व गरिराखेको दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भने आफ्नै पार्टीभित्रको विवाद र अस्पष्टता चिर्न नसकेर कुहिरोभित्रको काग जस्तो बनेको छ। स्वयं सरकारमा रहेका दलका नेताहरू निरन्तर सरकारको काम, सरकारको निर्णय र सरकारको भूमिकामाथि प्रश्न उठाइराखेका छन्। यो अपरिपक्व निर्णयले गर्दा निम्तिएको परिणाम हो। एउटा दुष्चक्रमा फसेको जुन हामी देखेका छौँ, अरबौँ अरबौँका जुन काण्डहरू भइरहेका छन्, त्यसले गर्दा देशको विकास समृद्धिमा लाग्नु पर्ने जुन हाम्रो सीमित राजस्व छ त्यसको दुरुपयोग भएको जुन अवस्था छ, त्यसैले देशमा अब दिगो एउटा विकासको निम्ति सुशासनको प्रत्यावर्ति गर्नुपर्छ। हाम्रो अहिलेको यो बिन्दुमा आइपुग्दाखेरि पनि ठुलो समस्या के हो भने, एउटा हामी नेपाल हामी आफै बनाउन सक्छौँ भने आत्मविश्वासको अभाव, बाहिरको मुख ताक्ने प्रवृत्तिको समस्या हाम्रो एउटा मुख्य समस्या। हामीले नेपाली जनतामा निज सारौँ सत्तालाई स्थापित गरौँ भनेर सङ्घर्ष गऱ्यौँ, नेपालको राष्ट्रिय सार्वभौमिकताको रक्षा गर्नु छ भनेर भनिराखेका छौँ। यो जनतामा निहित सारौँ सत्ता र राष्ट्रिय सार्वभौमिकतालाई हामीले स्वीकार गरेको हो भने नेपालको बारेमा सबै निर्णय, विकास र समृद्धिको निर्णय पनि हामीले गर्न सक्छौँ, मूलत हामी त्यसको चाहिँ निर्णयकर्ता हौँ भन्ने सङ्कल्प, त्यस्तो एउटा प्रष्टता नभएसम्म यो प्रक्रिया अगाडि बढ्नेछौँ। आफ्नै नेतृत्वमा शक्तिशाली सरकार चलाइरहेको नेपाल कम्युनिस्ट पार्टी नेकपा एक वर्ष यता पार्टीका गतिविधि शून्य अवस्थाबाट चलिराखेको छ। सम्भावना नै सम्भावना भएर पनि नेकपाका जिम्मेवार नेता कार्यकर्ताले दल छाड्नुपर्ने अवस्था आएको छ। नेपाली कङ्ग्रेसकै दाबीलाई मान्ने हो भने यो बीचमा 31,000 भन्दा बढी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता कार्यकर्ताले पार्टी परित्याग गरेर नेपाली कङ्ग्रेसमा प्रवेश पाएका छन्। जनतामा चरम वितृष्णा छ। पार्टी एकताको काम टुङ्ग्याउन नसक्दा निराशा छाएको छ। यो अहिले नेकपाभित्र देखिएको अर्को ज्वलन्त समस्या हो। शक्तिशाली सरकार गठन भएपछि यो बीचमा नेकपा नेतृत्वले निर्णय प्रक्रिया पारदर्शी बनाउन सकेको छैन। महत्त्वपूर्ण निर्णय तथा कानुन निर्माणका सन्दर्भमा निश्चित नेताभन्दा बाहिर जान नसक्दा धेरै निर्णयबाट सरकार आफै पछि हट्नु परिराखेको छ। चाहे स्थानीय तहमा 9,161 कर्मचारी माग गर्दै लोकसेवा आयोगले गरेको विज्ञापनले निम्त्याएको विवाद होस् अथवा गुठी संस्थान सम्बन्धी विधेयक, मिडिया काउन्सिल विधेयक होस् अथवा राजदूत नियुक्ति सम्बन्धी प्रश्न, सरकार दिनदिनै आफ्नै निर्णयमा ठोकिएर मूर्छित हुनुपर्ने अवस्था आएको छ। तैपनि सच्चिने र निर्णय प्रक्रिया अरू पारदर्शी र जवाफदेही बनाउने प्रश्नमा सरकार तयार देखिँदैन। आमूल परिवर्तन भन्ने एउटा थिएको होइन थियौँ, त्यसभित्र हामीले सारा राजनीतिक परिवर्तन गरेका थियौँ। त्यसलाई केले बाँध्नु पर्थ्यो त, त्यसलाई त नियम कानुनले बाँध्नु पर्थ्यो। पुराना कानुनहरूलाई विस्थापित गर्ने सन्दर्भमा पुराना कानुनहरूद्वारा अभ्यस्त हुँदै आएको, परिचालित हुँदै वा सञ्चालित हुँदै आएको ठाउँमा बिल्कुल नयाँ कुरा हुँदा, एउटा साधारण कुरा मानौँ न, आजको दिनमा नेपालगञ्जको मान्छेलाई एकैचोटि सिमीकोट पुर्याइदियो भने के हुन्छ? मिडिया काउन्सिलको हकमा है फेरि यो कुरा चाहिँ गुठीसित नजोड्नु होला, मैले त बार बार स्पष्टीकरण दिनुपर्छ, नत्र भने कुरा त अलिक खराब छ। त्यसो भए हुनाले मैले भने कि समृद्ध बनाउने कुरामा सबै कुरा गर्न तयार छौँ हामी। यही बीचमा सरकारले गरेका हरेक निर्णय र ल्याएका विधेयकलाई लिएर नेकपाकै एउटा धार रुष्ट छ। तत्कालीन माओवादी नेतृत्वको धारबाट सरकारका हरेक कामको आलोचना भइराखेको छ, तर पनि सरकार सच्चिन तयार छैन। सरकारले थालेको सिन्डिकेट विरुद्धको अभियान तुइएको छ। सुन तस्करी नियन्त्रण र 33 किलो सुन प्रकरण, नेपालको चुनावी परिणामका विषयलाई लिएर तत्कालीन युरोपेली युनियनले सार्वजनिक गरेको अनुगमन प्रतिवेदनका सन्दर्भमा सरकारले त्यति बेला सार्वजनिक गरेको धारणा, नेपाल स्थित अमेरिकी राजदूतावास अनि अमेरिकी राजदूतको पछिल्ला गतिविधिका सन्दर्भमा सरकारले व्यक्त गरेको अडान, भेनेजुएला प्रकरणमा नेपाल सरकार र नेकपाको अलग अलग दृष्टिकोण,
गैर सरकारी संस्थाका नाममा सरकारले आक्रामक रूपमा सुरुमा घोषणा गरेको अभियान, वातावरण प्रदूषण नियन्त्रण अभियान, थोत्रा पुराना सवारी साधन नियन्त्रण गर्ने अभियान, सवारी साधनको भाडा वृद्धि अनि इन्धनको मूल्य वृद्धिको निर्णय, कर्मचारी समायोजनमा उत्पन्न परिणाम, कामचोर ठेकदारलाई कठघरामा उभ्याउने उद्घोष, ठेकदारको कालो सूची, शिक्षक अनि चिकित्सकको आन्दोलन र भ्रष्टाचार शून्य सहनशीलताका नाममा पनि सरकार चुकेको छ। यो बीचमा जे जे निर्णय भएका छन् लगभग सबै निर्णय आन्दोलनका रूपमा उछालिएका छन् अनि सरकार आफ्नो निर्णय कार्यान्वयन गर्न नसकेर पछारिएको छ। घोषणा गर्ने, मागपत्रहरू राख्ने र विभिन्न ढङ्गले दबाब दिने कार्यक्रमहरू पनि हामीले सम्पन्न गरिसकेका छौँ, तर एक महिनासम्म पनि हाम्रा मागको सम्बन्धित राजनैतिक दल र सम्बन्धित सरकारले सुनवाई नगरेपछि आगामी दिनमा फेरि हामी यस्ता कार्यक्रमहरू थप अघि बढाउन बाध्य हुने पनि जानकारी गराउन चाहन्छु। यति बेला सरकार र बुद्धिजीवी बीचको सम्बन्ध सुख छैन। प्रेस तथा अधिकार कर्मी सरकारसँग रुष्ट छन्। चिकित्सक तथा शिक्षकको मन सरकारसँग कुँडिएको छ। निर्माण व्यवसायीले असहयोग गरिराखेका छन्। यातायात व्यवसायी आन्दोलित छन्। उपभोक्ता अधिकार कुण्ठित छ। दात्री निकायसँगको विश्वास गिर्दै गएको छ। वैदेशिक लगानी खुम्चिएको छ। विदेशी मुलुकसँगको सम्बन्ध सुख छैन। सरकारलाई सघाइराखेको राजपा नेपाल बिच्किएको छ। समाजवादी फोरम सरकार छाड्ने चेतावनी दिइराखेको छ। नेकपा भित्रैबाट आलोपालो सरकार चलाउने पूर्व सहमति इमान्दारितापूर्वक पालना गर्नका लागि अनि प्रधानमन्त्री परिवर्तन गर्नका लागि प्रधानमन्त्री ओलीमाथि नैतिक दबाब निरन्तर परिराखेको छ। सरकार र पार्टीभित्र एक व्यक्ति एक पदको अवधारणा पेचिलो मुद्दा बनिराखेको छ। जुन मुद्दा पार्टी नेतृत्वले तत्काल सम्बोधन नगरे यो सरकार ढल्छ, पार्टी एकता तोडिन्छ जस्ता चेतावनी नेकपाकै नेताहरूले सार्वजनिक रूपमा दिइराखेका छन्। यी तमाम समस्या अनि तमाम प्रवृत्ति मुलुकको समृद्धिको यात्रामा फेरि पनि तगारो बनिराखेको छ। अहिले प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकारका गतिविधिलाई लिएर आन्दोलित छ। आफ्नै गतिविधिका कारण सरकारले आफ्नो आयु छोट्याइराखेको अनि लोकतन्त्रको भविष्यमाथि नै खतरा निम्त्याइराखेको दावी कङ्ग्रेसले गरिराखेको छ। सरकारले सनातन धर्म संस्कृति र परम्परासँग जोडिएको गुठी संस्कृतिलाई गिजोलेर व्यवस्थामाथि अनि आफ्नै गतिलाई समेत खतरा निम्त्याउने गरी अघि बढिराखेको दावी कङ्ग्रेसले गरेको छ। पशुपतिनाथ मन्दिरका मूल भट्ट परिवर्तन गर्न खोज्दा तत्कालीन माओवादी नेतृत्वको सरकार ढलेको इतिहास नबिर्सन सम्झाउँदै कङ्ग्रेसले गुठी सम्बन्धी विधेयकप्रति दृष्टिकोण नसच्याए यो सरकार ढल्न सक्ने चेतावनी समेत साङ्केतिक रूपमा दिइसकेको छ। यो अवस्थामा सरकारमै रहेका दलका नेताहरूको धारणामा एकरूपता अझै देखिएको छैन। यो मत भिन्नता अनि मन भिन्नताले मुलुकलाई कता लगिराखेको छ त? थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी राजनीतिक स्थायित्व र समृद्धिको सूचक मानिएको वर्तमान सरकार विरुद्ध चलिराखेको आक्रोश, असन्तुष्टि अनि विवादित निर्णयले सिर्जना गरेको तनावको प्रसङ्ग जोडिरहेका छौँ, जसमा गुठी सम्बन्धी विधेयक, प्रेस काउन्सिल विधेयक, आन्तरिक सुरक्षा तथा व्यवस्थापन ऐन 2075 मुख्य रूपमा सरकार फँसिराखेको सन्दर्भ हो। गुठी विधेयक र प्रेस काउन्सिल विधेयकको द्वन्द्व सिर्जना भइराखेको बेला सरकार लोकसेवा आयोगको पछिल्लो विज्ञापनमा फेरि फस्न पुगेको छ, जसमा स्वयं सरकारमा रहेको दल नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकै तीव्रताका साथ असन्तुष्टि बाहिर आइराखेको अवस्था छ। राम्रो छलफल गरेर यसलाई टुङ्गोमा पुर्याउनु पर्छ भन्नेतिर हामीले आएका छौँ। प्रधानमन्त्रीजी फर्केर आएपछि यो खालि लोकसेवासँग सम्बन्धित विधेयक मात्र होइन, गुठी सम्बन्धी विधेयक पनि र अन्य विधेयक जहाँ जहाँ प्रश्न उठेका छन्
त्यो विषयमा अलिक गम्भीर छलफल गरेर एउटा निचोडमा पुग्नेतिर हामी छौँ। यो पहिलो कुरा हो। दोस्रो तपाईँहरूले भन्नुभएको कुरा यो चाहिँ अहिले बढी चर्चा गरिराख्ने कुरा होइन। मिडियालाई र तपाईँहरूलाई यही कुरो बढी मनपर्छ कि यही भइदिएदेखि मैले भने नि यो विषय पक्कै पनि हामीले पार्टी एकता गर्दा एउटा सहमति र समझदारीको आधारमा पार्टी एकता गरेका हौँ। तर बदलिएको परिस्थितिमा फेरि नेतृत्व तहमा नयाँ सहमति भएर नयाँ ढङ्गले जाने पनि हुनसक्छ। तर जे हुन्छ त्यो सबै सहमतिले हुन्छ। यो कुरा तपाईँहरूले राम्रोसँग बुझिदिनु होला र जनतालाई बुझाइदिनु होला। यो अहिले कन्ट्रोभर्सीको विषय होइन। अहिले प्रधानमन्त्री तथा अर्को अध्यक्ष केपी ओली र मेरो बिचमा विवाद पार्ने ढङ्गले यो विषय उठेको पनि होइन। मैले एउटा इन्टरभ्यूमा जे भनेको थिएँ त्यो प्राइम टाइममा, त्यो मैले अन्तर्विरोधको रूपमा भनेकै होइन। अहिले पनि त्यस्तो होइन। यो हामीले एउटा सहमतिबाट समझदारीको साथ एकता गरेका छौँ। सहमति र समझदारीको साथ नै हामी अगाडि जान्छौँ, यो मुख्य कुरा हो। अब हिजो भएको सहमति जस्ताको तस्तै लागु हुनुपर्छ भन्ने पनि हुँदैन। नयाँ परिस्थितिमा नयाँ सहमति भएर पनि जान सक्छ। कारण यो विषय अहिले बढी चर्चा गरिराख्ने विषय होइन भन्ने म तपाईँ पत्रकार साथीहरूसँग विशेष आग्रह गर्न चाहन्छु। अरू केही छ? साङ्गठनिक गाँठो एकताको गाँठो पुग्यो त भनियो, तर यो गाँठो अहिले त्यस्तो होइन। यो सङ्गठनात्मक एकताको सन्दर्भमा दुईवटा कुरा अलि बढी कम्प्लेक्स थिए। एउटा त जिल्ला कमिटी निर्माणको कुरा, जिल्लाको अध्यक्ष सचिव टुङ्ग्याउने र जिल्ला कमिटी टुङ्ग्याउने कुरा निकै नै अलि जटिल जस्तो देखिया थियो र झन्डै 10-11 महिना हामीले त्यसमा काम गऱ्यौँ र अन्तिममा त्यसलाई टुङ्ग्यायौँ। अर्को जनसङ्गठनको एकता, त्यो पनि एउटा अलि बढी संवेदनशील पक्ष थियो, त्यो पनि हामीले टुङ्ग्याएको हुनाले अब कार्य विभाजनको गृह कार्य पनि हामी अन्तिम निष्कर्षतिर पुर्याइसकेका छौँ। केही दिनभित्र तपाईँहरूले थाहा पाउनुहुन्छ, यो रोकिँदैन। विश्लेषकहरू भन्छन् अहिले देखिएको यो समस्या शक्तिशाली सरकारले निर्वाचन परिणामपछि नागरिकले गरेको अपेक्षा पूरा गर्ने अनि मुलुकलाई समृद्धिको यात्रामा डोर्याउने प्रश्नमा आफ्नो प्राथमिकता र नागरिकको प्राथमिकता तोक्न नसक्ताको समस्या हो। सरकार हरेक दिन विवादमा त्यही कारण फँसिराखेको छ। सुरुका दिनमा सरकारले घोषणा गरेका प्रतिबद्धता अनि सुरु गरेका कार्यक्रम कार्यान्वयन नहुँदै नयाँ नयाँ काममा हात हाल्दा नयाँ नयाँ विवाद उछालिएका छन्। सरकारको नेतृत्व गरिराखेको दल नेपाल कम्युनिस्ट पार्टी नेकपा आफ्नै पार्टीभित्रको विवाद अनि असन्तुष्टि चिर्न नसकेर कुहिरोभित्रको काग जस्तो बनिराखेको छ। आफ्नै नेतृत्वमा शक्तिशाली सरकार चलाइराखेको नेकपा एक वर्ष यता पार्टीका गतिविधि शून्य अवस्थाबाट गुज्रिएको छ। शक्तिशाली सरकार गठन भएपछि यो बिचमा नेकपा नेतृत्वले निर्णय प्रक्रिया पारदर्शी बनाउन सकिराखेको छैन। महत्त्वपूर्ण निर्णय अनि कानुन निर्माणका सन्दर्भमा निश्चित नेताभन्दा बाहिर जान नसक्दा धेरै निर्णयबाट सरकार आफै पछि हट्नु परेको छ। सरकार दिनदिनै आफ्नै निर्णयमा ठोकिएर मूर्छित हुनुपर्ने अवस्था पनि आएको छ। तैपनि नसचिने र निर्णय प्रक्रिया पारदर्शी बनाउने प्रश्नमा सरकार तयार अझै देखिँदैन। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।